प्रस्तुत छ पारसमणि दाहालको उपन्यास मिठो। अञ्जनाको आवाजमा सुनौ मिठोको अध्याय 7 र 8। आफ्नी मायालु मिठुलाई एक्लै छाडेर 22 वसन्त पार गरेको बुल्के मुगलान पसेको पनि झन्डै 3 दशकको हाराहारी समय पुगिसकेछ। यही समयको केही भाग भारतको पश्चिम बङ्गाल, सोनापुर, थोप्राथान, धुपगढी, सिलिगुडी, कोचबिहारका अलकत्रे सडकमा उसका नाङ्गा पैथलाहरूले डोप छोड्दै र मिठाउँदै गरे। बुल्केको टाउको माथिको घामको ताप पनि उसको टाउकाको टोपी छोडेर तालुमा छाप बस्न पुगिसकेको थियो। यी सहरहरूले बुल्केको बोलिरहेको मन र उसकी प्यारी मिठुको मायालु स्वर गुन्जिरहेको कानमा यहाँ सहरहरूमा गुडिरहेको गाडी, रिक्सा र भ्यानका कर्कश आवाजले ओगटिरहेको थियो। यी सहरबाट बुल्के निसासिँदै भौतारिँदै नयाँ गन्तव्यको खोजीमा लाग्न थाल्यो। सँगै आएको सैचेलाई भने यी सहरहरूले मोहनी लगाएका थिए। उसले घरमा आफ्नो प्राण प्यारी मिठु जस्ती कसैलाई छाडेर आएको थिएन। ऊ त नितान्त एक्लो थियो। उसका अघिपछि कोही पनि थिएनन्। पारिवारिक जिम्मेवारीको भारी उसको काँधमा थिएन। त्यसैले उसको जिन्दगी उठजोगी फटकार छाला जहाँ जाला उही खाला खालको थियो। सैचेले सिलिगुडी 2 माइल पावर हाउसको रोलिङ मिलमा कुल्लीको काम पनि पाएको थियो। त्यसैले पनि ऊ सिलिगुडी आसपास छाडेर कतै जान मन गर्दैन थियो। बुल्केको मन चाहिँ सिलिगुडीमा अडेकै थिएन। हिँड्न अन्यन्त्रै जाउँ, केही दुःख जिलो गरेर केही जोहो गर्नु छ। पहाडमा मिठो पनि एक्लै छे, बिचरी धोजिया पनि छे। बेथा लाग्ने महिना पनि नजिकिँदैछ। उसलाई स्याहार्ने कोही पनि छैन। केही जोहो गरेर फर्कनु छ। बुल्केको पीडा मिश्रित बनाइले सैचेको कानमा बतास लाग्दैन थियो। पहाडदेखि नै साथ लागेर आएको साथी सैचेलाई चटक्कै छाडेर कतै भासिन पनि उसले आँट देखाएन। दिनदिनै बेचैनीको सास बढिरहेको थियो। सिलिगुडी विधान मार्केटका कपडा पसलहरू त कहिले हिलकाट रोडका फलफुल पसलहरूमा भरियाको काम गर्दै दिन बिताउँथ्यो। साँझको साथी त सैची छँदै थियो। बुल्केको मनभित्रको साथी भने उसकी प्राणभन्दा प्यारी मिठु सधैँभरि मन र हृदयको गहिराईसम्मकै साथी थिए। सैचेको साथ त यसो सङ्गतिको साथ मात्रै थियो उसका लागि। सैचे, कलकत्ताको हाउडाको पुल मर्मतको काम हुँदैछ रे। आज विधान मार्केटमा मान्छेहरूको कुरा गरेको सुनेकी थिए। झ्याला पनि राम्रै दिन्छ रे, काम पनि सजिलै छ रे, थुप्रै भर्ती भइरहेछन् रे। होइन, जाउँ न हो उतैतिर। सैचेलाई फकाउने पाराले बुल्केले आफ्नो मनको बह पुग्यो। सैचे आज ठिकठिकै लाठी चार्ज रक्सी खाएर मातिनुलाई सहर बजारको कोड भाषामा लाठी चार्ज समेत भन्ने गरिएको छ को मुडमा फित्रिएको थियो। सैचे सुने नसुने झै गरी भित्तातिर फर्किएर घुढामुनिको धुस्सा नाकसम्मै पुग्ने गरी तानेर लम्बसार भयो। हेर सैचे, यसरी अल्मलिएर हुँदैन। तँलाई थाहै छ उता पहाडमा मिठुको बेथा लाग्ने बेला भइसक्यो। रुपियाँ पैसाको जोहो त कता हो कता। यहाँ त बिहान बेलुकाको पेटभरि खाना समेत पाएको छैन। पहाडमा हुँदा आधा पेट मात्रै खान पुगे पनि त्यो खानामा मिठुको प्यार मिसिएको हुन्थ्यो। यहाँ त नुन समेत राम्ररी खान पुग्दैन। तँलाई थाहै छ कहिलेकाहीँ अलि नै खाएको। बुल्केको रोदनले सैचेको कानमा बतासै लागेन। बुल्केको मनको ज्वारभाटा सेलाएको थिएन। मनभित्रको ज्वारभाटा छाती छेडेर बाहिरै छताछुल्ल होला जस्तो भएको थियो। अझ मिठुको सम्झनाले त उसको सिङ्गै शरीर सेरोल्टी हान्दा तताएको तातो तेलमा चोप्दै झिके जस्तो भएको थियो। लाठी चार्जले रातो भएर सैचेको कानमा बुल्केको मनको ज्वारभाटाले केही काम गरेन। हेर सैचे, त कलकत्ता नजाने भए म चाहिँ भोलि बिहानै लाग्छु। मिठुले तेरो साथ नछोड्नु है भनेर पठाएकोले मात्रै मैले तँलाई कर गरेको हुँ। त नागालाई त के फिक्री छ र? न तेरी स्वास्नी छे न कोही अघि पछि। तलाई जस्तो सजिलो भइदिएको भा म पनि यसरी नै रक्सी खाएर मात्दै दिन बिताउँथे। तर के गर्नु, मेरो त कलकलाउदी स्वास्नी छे, त्यसमा पनि धोजिया छोडेर हिँडेको। उसको यो हविगत भयो होला पहाडमा। आफ्नो त तन यहाँ भए पनि मन पहाडमै छ क्यारे। बुल्केको व्यङ्ग्यवाडले सैचेको मनलाई छेड्यो। उडेको धुस्सा फत्त भुइँमा फालेर खटियामा पलेटी कसेर बस्यो। कुन बङ्गालीले तेरो कान भर्यो आज? कलकत्तामा तलाई काम ठिक्क पारेर कसले राखेको छ ह? सैचे खाटमा बसेको देखेर बुल्केको मन केही शान्त भयो। उसले सैचेलाई फकाउने पाराले भन्यो, हेर सैचे, कुनै बङ्गालीले मेरो कान भरेको होइनन् क्या? विश्वास गर्न, 2 जना नेपालीले नै कपडा पसलले बङ्गालीसँग कुराकानी गरेको मैले सुनेकी हुँ। उनीहरू हिजै मात्र कलकत्ताबाट आएका हुन् रे। पश्चिम बङ्गालको सरकारले हाउडाको पुलको पुरानो सबै खिया लागेका फलामका पोलहरूका ठाउँमा स्टिलका रड हाल्दैछ रे। उनीहरूका कुरा सुन्दा त त्यो पहाडको पुल मर्मत गर्न 1 वर्षभन्दा बढी समय लाग्छ रे। हामी जस्ता सयौं कुलीहरूले काम पाएका छन् रे।
अझै धेरै कुली भर्ना गर्दैछन् रे। पश्चिम बङ्गालको सरकारले ठेकेदारलाई 1 वर्षभित्रमा काम सक्नु भन्ने आदेश दिएको छ रे। त्यहाँ गयौँ भने हामी दुवैलाई कामको खाँचो पनि पर्दैन अनि ज्याला पनि राम्रै दिन्छन् क्या, विश्वास गर्न। बुइको धुस्सा तानेर नाङ्गो आङ ढाक्दै शैचीले भन्यो। तेरो मुख हेरेर त मलाई जान मन थिएन हेर बुल्के, तर मिठो भाउजूको अनुहार सम्झेर त तलाई कहाँ एक्लैमा जान दिन्थे। हिँड, म पनि तसँगै जाउला। शैचीको स्वीकृति सूचक बनाइले बुल्केको मनको ज्वारबाट केही शान्त भयो। बुल्के आँगनको साप्रे ढुङ्गामा बसेर मिठोको न्यानो काखमा लुटपुटिएर इत्रिएको आफ्नो दुवै बन्द आँखाले हेर्दै आधा धुस्सा तानेर खटियामा लमतन्न भयो। हाउडाको पुलको स्टिलका पोलहरू बोकेर आफ्नो काँधको एक पत्र छाला खुइलिएको आज 3 महिनापछि बुल्केले थाहा पायो। 3 महिना ज्याला तोकिएकै समयमा हात पार्दा बुल्केले आफ्नो काँधको छाला भत्किएको 3 महिनासम्मै थाहा पाएन। हाउडाको पुल भत्केर मर्मत गर्दै गर्दाको तस्बिर भने उसकी मिठोको अनुहारभन्दा उज्यालो बन्दै गएको थियो। पुलको ठेकेदारले भर्ना भएकै दिन उनीहरूलाई आफ्नो कामको जिम्मेवारी सुम्पिएको थियो। शैचीको जिम्मेवारी पुलमाथि बनाइएको आर्कको भागमा रहेका फलामहरूको सट्टा स्टिलका पातहरू बदल्दै फेसा ठोक्नु थियो। बुल्केको भागमा अलि पर थुपारेर राखेका स्टिलका पाताहरू काँधमा बोकेर पुलसम्म पुर्याउनु थियो। तोकिएको ज्वाला समयमै पाउँदा दुवै दङ्ग थिए। तनमन लगाएर काम गरेको पनि 3 महिना भइसकेको थियो। पाएको ज्वाला दुवैले केही सञ्चित पनि गर्दै थिए। सायद तन्मयका साथ गरेको कामले हो कि समयमै पाएको पारिश्रमिकको बलले हो वा मिठोको सम्झना पातलिएकोले हो, बुल्केले 3 महिना बितेको पत्तै पाएन। साँझको माछाभातको घाँससँगै बुल्केले भन्यो, होइन शैची, कलकत्ता आएको पनि 3 महिना लागिसक्यो। अब त मिठोको पनि महिना लाग्ने लाग्यो। म यसो पहाडतिर पुगेर आउँ कि कसो? बुल्केले शैचीसँग पहाड जाने प्रस्ताव राख्यो। यो महिना पनि आधा आउँदै गइसक्यो। यो महिना पुरा गरेर जान, ज्याला पनि पुरा आउँछ। आज भोलि नै गइस् भने त बङ्गालीले ज्याला नदेला, काममा फर्कदैनस् भन्ने हुन्छ ठेकेदारलाई। अनि पैसाको झोप पनि थपिन्छ। पहाडमा तँलाई कामै आउँछ। यतिका दिन दुःख गरेर पाक्न लागेको च्याला यसै छाडेर जान पनि त सकिँदैन। राम्ररी विचार गर। होइन, म सधैँलाई कहाँ पहाड जान लागेको हो र? मिठो हलुङ्गो भएपछि त आइहाल्छु नि। सन्तानका लागि केही जोहो त गर्नै पर्छ नि। बुल्केले मिठोको सम्झनामा यो महिना पाक्नै लागेको ज्याला समेत माया मार्ने पाराले भन्यो। यो आधा महिनाको ज्याला त तँलाई बङ्गालीले देला जस्तो लाग्दैन है मलाई त। बिचैमा काम छाडेर भागेको भनेर फर्केपछि पनि तँलाई काम नदेला है। होस् गर है बुल्के। सिलगढीमा भन्दा सजिलो भरपर्दो र समयमै ज्याला पाउने भएकाले दुवैको हाउडाको पुल मर्मतको काममा निकै लगाव थियो। ज्यादै मेहनत गरेर काममा तल्लीन पनि थिए। उनीहरूको काम देखेर ठेकेदार पनि खुसी थियो। अन्य बङ्गालीहरू भने उनीहरूको ईर्ष्या नै गर्थे। हो, ठिकै भनिस् हो शैची, 15-22 दिन ढिलो गर्दा मिठोलाई खासै अप्ठ्यारो नपर्ला है। 15 दिनको ज्याला पनि थाप्न पाइने, खर्चको जोहो पनि बढ्ने, त्यसै पो गर्नु पर्ला। बुल्केले आफ्नो मन बुझायो। दुवैजना खटियामा 36 अङ्कका आकारमा उटुल्किए।